बलि नमस्कार बाँझ गुराउँछका दौरा बलि नमस्कार बलि नमस्कार बाँझ गुराउँछका दौरा बलि नमस्कार बलि नमस्कार बाँझ गुराउँछका दौरा बलि नमस्कार अतिथि र मान्यजीलाई हाम्रो नमस्कार हाम्रो नमस्कार अतिथि र मान्यजनलाई हाम्रो नमस्कार हाम्रो नमस्कार गर गर तार ढाङमा बिजुली आया गर गर तार गर गर तार ढाङमा बिजुली आया गर गर तार गर गर सञ्चालक समितिलाई आया गर गर तार हाम्रो नमस्कार सञ्चालक समितिलाई हाम्रो नमस्कार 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 सौरा बाबा धन्न पानी सारा अङ्ग्रेजीले रेल चलायो धन्न पानी सारा धन्न पानी सारा अङ्ग्रेजीले रेल चलायो धन्न पानी सारा धन्न पानी सारा अङ्ग्रेजीले रेल चलायो धन्न पानी सारा धन्न पानी सारा अङ्ग्रेजीले रेल चलायो धन्न पानी सारा बनाउ चमत्कार आइगयो तिजको बेला बनाउ चमत्कार आइगयो तिजको बेला बनाउ चमत्कार गर्भवती महिला सबैभन्दा ख्याल गरौँ गर्भवती महिला सबैभन्दा ख्याल राखौँ गर्भवती महिला सबैभन्दा ख्याल राखौँ गर्भवती महिला सबैभन्दा पहिला शिक्षालाई अघि बढाउँ सबैभन्दा पहिला शिक्षालाई अघि बढाउँ सबैभन्दा पहिला आवाज चर्को बनाउँछ मुख मैला मैला देख्नु हुँदैन मुख मैला मैला मुख मैला मैला मुख मैला मैला देख्नु हुँदैन मुख मैला मैला मुख मैला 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 जुटी जाओ मैला अधिकार ल्याउनु पर्यो जुटी जाओ मैला अधिकार ल्याउनु पर्यो जुटी जाओ मैला अधिकार ल्याउनु पर्यो जुटी जाओ मैला घरमा त के गर्भवती महिला
बाडो सदस्यले कसैलाई नठगिकन बाँड्यो सदस्यले कसैलाई नठगिकन बाँड्यो सदस्यले कसैलाई नठगिकन बाँड्यो सदस्यले काटु मुगा माला झल्किला झलन नला काटु मुगा माला काटु मुगा माला झल्किला झलन नला धन्यवाद काटु मुगा माला झल्किला झलन नला काटु मुगा माला ए फुलबारी बगैँचा भन्ने 84 का साल धेरै धेरै धन्यवाद यो लोक सांस्कृतिक सुदूरपश्चिम लोक सांस्कृतिक समूहलाई अत्यन्त